नमस्ते जय गोर्खा सबैलाई। हजुर, लङ टाइम ब्याकमा फेसबुक लाइभ भइरहेको छु है, बिकज पहाडमा थिएँ। एज युजल पहाडमा इन्टरनेट नभएको कारणले गर्दाखेरि को अनलाइन आउनु सकेको थिइनँ। आज अनलाइन आएको रिजन इज ओन्ली वन, एज एभ्री वान नोज है, आजको हाम्रो सबैजनाको फोकस चाहिँ अहिले कलकत्तामा छ। हाम्रा सोकल लिडर्सहरू आज कलकत्ता जानुभएको छ। आजको स्टेट गभर्मेन्टसँग मिटिङै गर्नु थियो भने त लङ टाइम ब्याक गरेको भए भइहाल्थ्यो नि। वाट इज द युज? 10 शहीद हुनुभएको जुन चाहिँ व्यक्तिहरू छ, 10 जो शहीद भयो होइन, तिनीहरूको त वर्थै रहेन। यत्रो दिन स्ट्राइक गऱ्यो, आज अलमोस्ट 75 स्ट्राइक भयो, वाट इज द वर्थ अफ दिस? अनि रेस्ट अस्ति अनसनकारीहरू पनि बस्नुभएको थियो, हाम्रो युथ दाजुभाइहरू है, उहाँहरूले जुन चाहिँ योगदान दिनुभएको थियो त्यसको पनि केही वर्थ भयो जस्तो चाहिँ मलाई लागेन। बिकज जुन चाहिँ स्ट्राइक भयो होइन, त्यो हामीले 1 एजेन्डा गोर्खाल्यान्डको लागि गरेको थियौँ। जतिजना दाजुभाइहरू सहिद हुनुभयो उहाँहरू पनि 1 एजेन्डा गोर्खाल्यान्डको लागि नै उहाँहरू पनि सहिद हुनुभएको थियो। आज अलमोस्ट सबै कुरालाई त्यागेर आफ्नो पर्सनल बेनिफिट्सहरूलाई होइन, आज पर्सनल उयोहरूलाई त्यागेर सबैजना मान्छे आज के को लागि स्ट्यान्ड भइरहेको छ भन्ने पनि त्यो गोर्खाल्यान्ड हो। कतिजना नानीहरूको फ्युचर, हाम्रो जेनेरेसन होइन, भावी पिँढीहरूको, उनीहरूको एडुकेसनै सबै बिग्रिरहेको छ, तर पनि तिनीहरू स्टिक भइरहेछ आज एउटा पोइन्ट गोर्खाल्यान्डले गर्दा होइन। अनि आज जति पनि उहाँ जानुभएको छ, हाम्रो गोजा मोमोको, जिएनएलएफको, जापको, अनि जति पनि मेम्बर्सहरू जानुभएको छ त्यहाँनिर होइन, तपाईँहरूले चाहिँ प्लिज एउटै कुरा गरिदिनुहोस्, त्यो चाहिँ 1 एजेन्डा गोर्खाल्यान्ड। गोर्खाल्यान्ड बाहेक चाहिँ तपाईँहरूले प्लिज केही पनि कुरा गरेर नआउनुहोस्, किनकि हामी जनता चाहिँ गोर्खाल्यान्ड बाहेक केहीमा पनि मान्नेवाला छैनौँ। किनकि 86 आन्दोलन भयो, 1200 मान्छे शहीद भयो, ललिपप थापेको जस्तो एउटा व्यवस्था थापेर आयो डिजिएससी, त्यसको पनि एउटा सडन टाइममा आयु सिद्धियो, 15 अवधिमा त्यसको पनि आयु सिद्धियो होइन। अनि त्यसको बादमा फेरि 2007 गोर्खाल्यान्डकै शब्द, गोर्खाल्यान्डकै मागमा हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै हामी फेरि अर्को एजिटेसनतर्फ बढ्यौँ, जो चाहिँ 2013 आएर जिटिए फर्मेसन भएर त्यसमा स्टप भयो। त्यो पनि 5 चाहिँ शान्ति नै थियो, वातावरण शान्ति नै थियो होइन। त्यसको बादमा फेरि 2017 आएर आज फेरि गोर्खाल्यान्डकै आन्दोलन भन्दैछौँ। द्याट मिन्स सानो सानो जुन चाहिँ व्यवस्थाहरू लिएर हामीले हाम्रो सुकल नेताहरूले थाप्ने त्यो एउटा प्रथा राख्नुभएको छ, त्यो प्रथा चाहिँ अब तपाईँहरूले हटाउनुपर्छ, अनि त्यो प्रथालाई चाहिँ तपाईँहरूले मेटाएर पनि जानुपर्छ। किनकि यो पालि चाहिँ गोर्खाल्यान्ड बाहेक चाहिँ अरू केही कुरा हुनु हुँदैन, अनि गोर्खाल्यान्ड बाहेक अरू हामी केही कुरामा पनि मान्नेवाला छैनौँ। किनकि हाम्रो बाजेले पनि गोर्खाल्यान्डकै आन्दोलन गरेर उहाँ पनि सहिद हुनुभयो, बाउ पनि गोर्खाल्यान्डकै आन्दोलन गरेर सहिद हुनुभयो, अब राइट नाउ हामी पनि गोर्खाल्यान्डकै आन्दोलन लिएर घुमिरहेको छौँ होइन। अब पनि इफ हामीले केही कुरा गोर्खाल्यान्ड लिनु सकेन भने चाहिँ नाउ अर नेभर भन्ने टाइपको हुन्छ। सो प्लिज यो पालि चाहिँ तपाईँहरू कुनै पनि व्यवस्था थापेर आउँछु भनेर चाहिँ कोसिस पनि नगर्नुहोस्, अनि त्यो सोच्दा पनि नसोच्नुहोस्। अनि जति पनि जानुभएछ 1 एजेन्डा गोर्खाल्यान्ड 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 मात्रै भनेर आउनुहोस्।